You have three resistors valued 2 ohm, 3 ohm and 5 ohm. How will you join them so that the total resistance is more than 7 ohm? So, यो तीनटालाई कसरी जोड्यो भने चाहिँ more than 7 आउँछ भन्दैछ. So simple example, more than 7 आउनुको लागि चाहिँ सिरिजमै जोड्नु पर्यो. किनकि प्यारलमा जोड्यो भने चाहिँ you will get less values. So in order to get more than 7 तिमीले केमा जोड्नु पर्यो? सिरिजमा जोड्नु पर्यो. फर्स्ट पार्ट सकिहाल्यो. त्यहाँदेखि भन्दैछ क्याल्कुलेट द इक्विभ्यालेन्ट. सो इक्विभ्यालेन्ट कति हुन्छ सिम्पल सिरिजमा जोड्यो भने? 10. बस यति नै. किनकि तिमीले यदि यसलाई प्यारलमा जोड्यो भने त्यो पनि देखाइदिइराख्छौ. हुन त नट रिक्वायर्ड, त्यो पनि देखाइदिइरहेको. प्यारलमा जोड्यो 1/2, 1/3, 1/5. सो लेट्स से यसको लागि म लिन्छु 30 एउटा नर्मल र्यान्डम एलसीएम. 2 15 टाइम्स प्लस 3 10 टाइम्स 5 कति राइट 6 टाइम्स. सो यो कति भयो 25 31/30 हैन गाइस? यस सर. अब 31/30 को रेसिप्रोकल गरे भने त के आयो फेरि 30/31. सो यो त तिम्रो पोइन्टमा आउँछ. भनेपछि यसरी त आउनेवाला छैन. एग्रीड? सो यो चाहिँ मैले देखाइ मात्रै राख्दिएको. हुन त यो इट वाज नट रिक्वायर्ड. जस्ट मैले देखाइ मात्रै राख्दिएको. चाहिँदैन यसको सोधेको छैन. नेक्स्ट सम्म सोधेको छ तिम्रो एउटा सर्किट दिएको छ. सो यो सर्किट यस्तो छ. अहिले कपी नगर पहिला हेरिहाल. कपी अहिले पछि गरौँला. के छ कपी गरेर 20. सो क्वेशन नम्बर 20 मा गर्दैछ यहाँ सबैले हेरौँ. मैले हिजो पनि तिमीलाई टिप्स दिइसकेको छु. तिमीले गर्दाखेरि चाहिँ सिम्प्लिफाइड सर्किट बनाउँदै गर्नुपर्छ. त्यति हो. सो भ्यालु हेर्यो हामीले हेर्यो भने यो रहेछ 5, यो रहेछ 6, त्यहाँबाट यो रहेछ 4 4 4 4 2 2 2. ओके. सो हेरिहाल्नु सबैले. म गरिदिँदैछु. अब यहाँ तिमीले हेर्यो भने यो 4 4 4 यहाँनिर करेन्ट ब्रेक भएको छैन. भनेपछि यो तीनटै सिरिजमा हो. यो दुईटा यो तीनो पनि करेन्ट ब्रेक भएको छैन. तीनटा केमा हो? सिरिज. बस. सो तिम्रो के भयो? यो 5 भइहाल्यो. यसरी बनाइहाल्छु. सिम्प्लिफाइड बनाउँदै गर्नु सजिलो छ. यो 6 भइहाल्यो. यो 4 4 4 12 भइहाल्यो. यो 4 यही छ. यो 2 2 2 कति भयो? 6 भइहाल्यो. अब यो तीनटै केमा छ? प्यारलल. सो 1/Rp इक्वल्स टु 1/12 1/4 1/6. एलसीएम राखा तिमी 24. 12 2 जा 24, 4 6 जा 24, 6 4 जा. This should be 12/24. 12 1 जा 12, 12 2 जा 24. सो यसलाई रेसिप्रोकल गरे भने तिम्रो रेजिस्टेन्स प्यारलल कति आयो? 2 ओम. 2 ओम. 0.5 हैन? रेसिप्रोकल गर्नु पर्दैन अन्त? यस सर. अब फेरि सिम्प्लिफाइड हेर्दा मैले कसरी गर्दैछु? सबै कुरामा म सिम्प्लिफाइड सर्किट बनाउँदै जान्दैछु. सजिलो पर्छ. अब 5 को 5 यो तीनटाको मिलाएर कति आयो? 2. देन आयो 6. यो तीनटा त सिरिजमा छ. त्यसमा टोटल कति भयो तिम्रो? 5 + 2 7, 7 + 6 13. इजी? यस सर. एउटा नेक्स्ट क्वेशन. नेक्स्ट क्वेशन चाहिँ तिम्रो 24 भनेको छ. सो जति पनि क्वेशनहरु डाउट दिएको छ म त्यही अकर्डिङली जाँदै छु. अब 24 मा तिमीहरु गयो भने 24 मा चाहिँ यस्तो भनेको छ. खोल्छौ. सो यहाँ तिम्रो के छ? 5 x 8 4. अब भन्दैछ इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ 4 छ अरे. सो ओभरअल रेजिस्टेन्स कति छ अरे? 4. अब तिमीलाई भन्दैछ फाइन्ड द भ्यालु अफ x. x को भ्यालु खोज्नु भन्दैछ. यता हेर. तिमी किन यहाँ हेर्छौ? क्यामेरा हेर्छौ तिमीले? ट्राई बनी. यता हेर. त्यहाँ नहेर. यता हेर. तिम्रै क्रू मेम्बर हो. ओके एनीवे. सो यो चाहिँ तिम्रो नेट रेजिस्टेन्स दिएको छ 4 ओम. सो नेट रेजिस्टेन्स 4 ओम हो भने फर्स्टमा यो त 8 + 4 कति भयो? 12. सो माथिपट्टि तिमीले हेर्यौ भने के आयो? 5 + x 12. तलपट्टि कति आयो? 12. यति आयो. अब यो दुईटा मात्रै रेजिस्टेन्स छ. मैले के सिकाएको छु तिमीलाई? फर्मुला सिकाएको छु. Rp equals to R1 R2 by R1 plus R2. बस ये फॉर्मूला लगाओ. इजी आइहाल्छ. सो Rp equals to रेजिस्टेन्स प्यारलल कति छ? 4. R1 R2 भनेको के हो? 12 into 5 plus x into गर्नु पर्यो. तलपट्टि चाहिँ एड. सो 12 plus 5 17. 17 plus x. इजी? अब यहाँ
4 1 जा 4, 4 3 जा 12. अब यो यता जान्छ क्रस मल्टिप्लाई. So this will be 17 1 जा 17 plus x equals to यतापट्टि आउँछ 5 3 जा 15 plus 3 into x 3x. हो यहाँ चाहिँ मिस्टेक गर्छ फेरि कतिले 5 3 जा 15 चाहिँ लेख्छ फेरि 3 into x चाहिँ गर्नु बिर्सिन्छ फेरि. त्यस्तो चाहिँ गर्नु भएन. त्यहाँ केयरफुल हुनु पर्यो. अब यो यता गयो. So यो यता आउँछ 17 minus 15 is 2 plus x to the minus 3x minus x is 2x. So x equals to 1. Easy. So 24 done. 27. त्यहाँ चाहिँ कपी गर्छ हामी सबैजना 27 गरिहाल्छौँ लास्ट. 27 मा भन्दैछ 4 resistance 2 ohm each. This is a good question. Not that good, not bad. 4 resistance of 2 ohm each are joined end to end to form a square. So भनेपछि उनीहरुले के भन्दैछ हेरी 2 ohm each को रेजिस्टेन्स लाई हामीले उनीहरु राख्यो रे 2 2 2 अन्त दे आर जोइन्ड टु फर्म अ स्क्वायर. ओके अब भन्दैछ क्याल्कुलेट द इक्विभ्यालेन्ट बिट्विन एनी टु एडजेसेन्ट कर्नर्स. एनी टु के रे एडजेसेन्ट. एडजेसेन्ट भनेको के हो छेउछेउमा भनेपछि यो यो र यो एडजेसेन्ट कर्नर्स. अब यसमा तिम्रो अर्को भर्जन पनि जानु सक्छ. फाइन्ड रेजिस्टेन्स फर द डायगोनल कर्नर्स. डायगोनल भनेको चाहिँ यस्तो हुन्छ. सो म दुईटा गरेर देखाइदिन्छु. इभन द इट्स नट रिक्वायर्ड तर अब अलिकति एक्स्ट्रा सिकिराखौँ. फेरि डायगोनल आयो भने फेरि गयो. सो डायगोनल चाहिँ यो. सो डायगोनली सोधेको छ भने यस्तो हो. एडजेसेन्ट सोधेको छ भने यस्तो. अब यस्तो भयो भने के भयो तिम्रो यहाँ यो भयो तिम्रो 2 2 2 6 भइहाल्यो. तिम्रो यस्तो हुन्छ. माथि गयो 6 तल आयो 2. दुईटा केमा छ प्यारलल. अब त्यो फर्मुला सिकाएकै छु तिमीलाई. ए सरी 2 तिमीलाई फर्मुला यो 2 2 2 भयो 6. यहाँ सिरिजमा छ एउटै डाइरेक्सन छ करेन्टको सिरिज. यहाँबाट चाहिँ छुट्टेको छ. सो यो प्यारलल. सो 6 र 2 चाहिँ प्यारललमा जान्छ. प्यारलल गर्ने फर्मुला के हो RB equals to R1 R2 6 2 जा 12 तलपट्टि 6 plus 2 8 यही फर्मुला चलाको. सो 4 2 जा 8 4 3 जा 12 1.5 इजी. अब यहाँ डायगोनलमा हुन्छ 2 2 2 2 भयो. अब यहाँ डायगोनली हेर्यो भने चाहिँ फेरि के भयो यो र यो चाहिँ सिरिज हो. एउटै पाथ छ. यो र यो पनि सिरिज हो तर यहाँबाट छुट्टेको छ भनेपछि यसको इक्विभ्यालेन्ट सर्किट तिमीले बनाउने यस्तो हुन्छ. माथिपट्टि 4 तलपट्टि 4 तर यो दुईजना छुट्टेको छ नि त. सो यो दुईजना चाहिँ के भयो प्यारलल. अन्त फेरि प्यारलल फर्मुला के सिकेको छ 4 4 जा 16 4 plus 4 8 2 ohms. इजी. सो यहाँ 35 को 2 मा रेजिस्टेन्सको भ्यालु देख्छ 6 ohm. अनि क्वेशनमा क्लियरली भनेको छ लेन्थ इज स्ट्रेच टु मेक इट डबल दी ओरिजिनल लेन्थ. अब सुन मोटो वायर तन्कायो भने के हुन्छ पातला हुन्छ भनेपछि लेन्थ चेन्ज भयो भने एरिया पनि चेन्ज हुन्छ. अब त्यसको रिलेसन म यहाँ लेखिदिँदैछु तपाईले हेर्दा हुन्छ. अनि यो रिलेसन चाहिँ इट क्यान बी डिराइभ्ड. वी हैव टु टेक भोल्युम कान्स्टेन्ट. सो वाट एभर आई एम राइटिङ इट क्यान बी डिराइभ्ड तर विल नट सी द डेरिभेसन विल जस्ट सी द फर्मुलाज. सो फर्मुला चाहिँ यति मात्रै हो R by R dash या त R1 by R2 equals to L1 by L2 into A2 by A1. बस यो रिलेसन चाहिँ तिमीलाई याद हुनु पर्यो. यो रिलेसन तिमीलाई याद छ भने तिमीले कुनै पनि सम गर्न सकिहाल्छौ. अन्त यहाँनिर अझ एउटा कुरा यस यो पनि म भनिदिइराख्छु. त्यो चाहिँ जस मैले भर्खर भने स्ट्रेच गर्दाखेरि लेन्थ चेन्ज हुन्छ एरिया चेन्ज हुन्छ तर भोल्युम जहिले कहिले पनि चेन्ज हुँदैन किनकि भोल्युम इज द amount of material inside that won't change. So always remember area into length will be equal to area into length. अब area into length चाहिँ के हो भने चाहिँ volume. Area into length के हो volume which is always constant. त्यही भएर A1 L1 equals to A2 L2. So यहाँबाट तिमीले के रिलेसन पनि निकाल्न सक्छौ L1 by L2 equals to A2 by A1. अब यहाँ हेरौँ. सो यो रिलेसन तिमीले याद राख्नु एउटा अन्त यो रिलेसन याद राख्नु. यो रिलेसन याद राख्यो भने तिमीले कुनै पनि सम गर्न सक्छौ. तन्काउने वाला सम एउटै वायर माथि अर्को वायर यस्तो ओभरल्याप गर्ने वाला सम एनी सम क्यान बी डन. यो दुईटा रिलेसन चाहिँ याद राख्नु पर्यो. ओके अब यहाँ हेरौँ. अन्त कसरी चाहिँ प्रोसिड गर्नु अगाडि भन्दाखेरि जस्तो कि यो सममा खाली कसको बारेमा दिएको छ तिमीलाई लेन्थ कि एरिया छिटो लेन्थको बारेमा देख्छ नि. यु हेभ नो आइडिया अबाउट एरिया. So we will remove area. Area को बारेमा के त थाहा छैन अन्त. So यहाँ हेर if area को बारेमा दिएको भए we will remove length. त्यति हो.
So यहाँनिर since no idea is given about area, म एरियालाई रिमुभ गर्छु, के रिप्रेजेन्ट गर्छु a2 y1 को जग्गामा l1 by l2. Easy? Yes sir. बस. So कति आयो? l1 by l2 whole square. l1 by l2 Whole square. Now simply apply the values. Look, r1 by r2. अब r1 भनेको इनिशियल रेजिस्टेन्स 6. r2 तिमीलाई थाहा छैन, r थाहा छैन. लेन्थ 1 तिम्रो कति हो l. लेन्थ 2 तिम्रो कति हो 12. नयाँ लेन्थ. ठिकै हैन? Yes sir. ll काट्यो. काटिसकेपछि यो r यता जान्छ. अब ल म स्टेप जम्प गर्दिन सो द्याट सबैले बुझोस्. यो तिम्रो के भयो? 1 स्क्वायर इज 1. 2 स्क्वायर इज 4. So r1 जा r. 6 4 जा 20. So this will be the answer. Easy? Yes sir. Okay. Next. It's a good sum. Good sum भनेर स्ट्यान्डर्ड sum. अब नेक्स्ट छ तिम्रो 42. 42 म गरिदिन्छु यहाँनिर. पहिला म सर्किट बनाइहालेँ. थर्टी 50 15 3.4 2 करेक्ट आयो. ओके हेर. सो यो पनि सजिलो नै छ. अब यहाँ के सोधेको छ? फर्स्टमा चाहिँ करेन्ट निकाल्नु भनेको छ. के निकाल्नु भनेको छ अरे? Correct. अब यहाँ यस्तो खालको सर्किटलाई चाहिँ पछाडिबाट सल्भ गर्नु. जहिले पनि यो एन्डबाट सल्भ गर्दै गर्दै आउनुपर्छ. सो फर्स्टमा हेर त यहाँनिर यो 15 र यो 15 एउटै करेन्ट बग्दैछ. द्याट मिन्स बोथ आर इन सिरिज. सो 15 + 15 इज हाउ मच? 30. सो हेर. सो तिम्रो यो मैले अघि भनेको छु सिम्प्लिफाइड सर्किट बनाइहाल्नुपर्छ. एकछिन त लाग्छ. सो यो तिम्रो 30 छँदैछ. यो 30 चाहिँ यो हो. अन्त 15 + 15 पनि 30 भएको छ. यो चाहिँ यहाँ छ. ठिक छ हैन? त्यहाँबाट यो दुईटा केमा गयो? प्यारल. बिकज यहाँ करेन्टको के छ? मोर देन वान पाथ गयो कि प्यारल भइहाल्यो. सक्यो. अन्त प्यारल एलिमेन्ट सजिलो फर्मुला सिकाएको छु. हुनु त अलिक ज्ञानी छ भने 30 को आधी गरेर 15 हुन्छ खासमा. तर फेरि अब एभ्री टाइम इट क्यानट बी एप्लाइड. त्यही भएर म नर्मल फर्मुला लाउँदैछु. rp को के हो? r1 * r2 by r1 + r2 is 60. 0 0 क्यान्सल. 3 1 3 0 6 2 1 2 15 आयो. आयो हैन इजिली? Yes sir. सो फाइनल सर्किट अब एकछिनको लागि नि टक्कै एकछिन लाग्छ बनाइहाल्नु. त्यस्तो भयो चाहिँ तिम्रो 100% आन्सर मिस हुँदैन. 3.4 भोल्ट. ओके. अब हामीलाई करेन्ट चाहिएको छ. सो करेन्ट चाहिएको छ भनेपछि गाइस अब करेन्टको फर्मुला तिमीले हेर्यो भने तिम्रो के हो? अब हेर यो जुन चाहिँ 2 ओम छ यो 2 ओम चाहिँ सेलको रेजिस्टेन्स हो. सेलको केसको? यो सेल हो नि त. त्यहाँ लेखिरहेको छ सेल हो भनेर. सो सेल हो भने करेन्टको फर्मुला हामीले अस्ति निकालेको छ. I = epsilon by r plus r. यो चाहिँ तिम्रो करेन्टको फर्मुला हो. सेलको लागि हामीले अलरेडी डिराइभ गरिसकेको छ. सो I = epsilon कति हो? 3.4 by r plus r भनेपछि 15 + 12 इज कति? 17. पॉइन्ट हट्छ 10 तल हो. 17 कति जा? 2 जा. अब फेरि डिवाइड गरि नराउ. 2/10 भने कति हो? 0.2. इजी? Yes sir. फर्स्ट पार्ट आइहाल्यो करेन्ट. सेकेन्ड पार्ट तिमीलाई के निकाल्नु भन्दैछ? टर्मिनल भोल्टेज V. सो गाइस टर्मिनल भोल्टेज कसरी निकाल्ने? अब यहाँ यो याद छ. सेकेन्ड पार्टको लागि एप्सिलन = V + I स्मल r. या त यत्रो लामो जानु भन्दा यसरी पनि आउँछ. तर त्यो भन्दा राम्रो V = I क्यापिटल R हैन? Yes sir. सो I कति हो? 0.2. क्यापिटल R कति हो? 50. कति आउँछ यो? 33. Yes sir. 3 volt. Easy? Yes sir. So this completes your this two sums. Let's move further. So यहाँनिर 44 छ. यहाँ सर्किट मैले बनाएको छु. यहाँ भन्दैछ फर्स्टमा टोटल रेजिस्टेन्स. ल हेर. अब हेर मैले तिमीलाई अघिसम्म के सिकाएँ? सिम्प्लिफाइड डायग्राम बनाउँदै भने हैन? अब तिमीलाई बानी भइसक्यो. एभ्री टाइम बनाउनु पर्छ. अब तिमीलाई बानी भइसक्यो. जस्तै यहाँ आइ. यो चाहिँ केमा छ? बोल न. आरपी को फर्मुला के हुन्छ? 12 * 8 / 12 + 8 20. 4 3 12 4 4 5 sir. 4 5 हैन? त्यो कति भयो? अलि डेसिमल आउनेछ फेरि यो. यति छ 24/5. 24/5 भने कति भयो? 4.8. 4.8 आयो. सो यो 4.8 आयो. त्यहाँदेखि यो र यो चाहिँ केमा जान्छ? सिरिज. अब तिमीलाई सिम्प्लिफाइड सर्किट बनाउने बानी भइसक्यो नि त. त्यहाँदेखि चाहिँ इट बिकम्स इजी. सो तिम्रो
टोटल रेजिस्टेन्स हामीले हेर्यो भने चाहिँ 4.8 प्लस 2 कति भयो 6.8 सो फर्स्ट पार्टमा त्यही सोधेछ तिमीलाई सेकेन्ड पार्टमा सोधेछ करेन्ट I2 करेन्ट कति अरे I2 अब यार हेर्नु है I2 भनेको चाहिँ यहाँ बग्दै गरेको करेन्ट यो सो सिम्पल रेजिस्टेन्स थाहा भयो भने करेन्ट निस्किहाल्छ नि नेट ओभरअल सर्किटको करेन्ट कति हुन्छ सर्किटको करेन्ट कति हुन्छ V/R भोल्टेज ओके भोल्टेज पनि देख्छ र अब के गर्ने त्यसो भोल्टेज पनि दिएको छैन भोल्टेज दिएको भए त म सर्किटको निकाल्न आँटेको थिएँ तर त्यो दिएको छैन सो म अर्को मेथडले सोध्छु त्यो चाहिँ के मेथडले सोच्छु भन्दा चाहिँ यहाँ अब अच्छा म यो पनि भनिराख्छु मैले के सोच्नु आँटेको थिएँ सुन अगर भोल्टेज दिएको भए यसको ब्याट्रीको म के गर्थेँ टोटल करेन्ट निकाल्थेँ टोटल करेन्ट जति आउँथ्यो मेरो त्यो करेन्टबाट 0.4 माइनस गरेँ त टक्क यहाँ बग्ने करेन्ट आइहाल्थ्यो नि त म त्यो गर्नु आँटेको थिएँ तर स्याडली मलाई भोल्टेजै दिएको छैन रहेछ सो अब म के गर्छु अब म चाहिँ त्यो प्रिन्सिपल लाउँछु प्यारलमा पोटेन्शियल के बस्छ सेम हो त्यो लाउँछु त्यसको लागि त मलाई यो खोज्नु पनि पर्थेन खासमा तर यहाँ समय दिएको थिएन मात्रै खोजेको किनकि यो दुईटा प्यारलमा छ प्यारलमा के सेम बस्छ भोल्टेज भनेपछि यहाँ त सेकेन्ड पार्टको लागि voltage across 12 ohm will be equal to voltage across 8 ohm easy अब V भनेको के हो IR करेन्ट कति देख्छ 12 ohm को 0.4 भोल्टेज रेजिस्टेन्स कति छ 12 8 ohm को लागि रेजिस्टेन्स 8 करेन्ट तिमीलाई थाहा छैन ठिकै हो सो कति भयो 4 2 8 4 3 12 सो I2 तिम्रो कति हुन्छ 0.4 into 3/2 that will be 0.2 0.6 easy Yes sir. I2 IL त्यहाँबाट नेक्स्ट करेन्ट आई टोटल करेन्ट सोध्दैछ टोटल करेन्ट भनेको यो हैन Yes sir. सो यो करेन्ट कति आयो तिम्रो भर्खर 0.6 अब 0.6 र 0.4 कति भयो 1 अनि यहाँ टोटल 1 छ यहाँ पनि कति हुन्छ करेन्ट 1 इजी Yes sir. सकिगयो थर्ड पार्ट नेक्स्ट सम 46 सो 46 मा हामीले भन्दैछ The diagram above shows 3 resistors. Okay, 3 resistors. Okay, perfect. Connected across a cell of EMF 1.8 cell and internal resistance R. First one is calculate current through 3 ohm. Calculate current through 3 ohm. Then तिमीलाई भन्दैछ and the internal resistance is smaller. So हमको क्या चाहिए भाई? Small resistance भी चाहिए. उसके बाद हमको current चाहिए across 3 ohm. So how will I proceed? Let's see it guys follow it अनि एउटा समले गर्ने थुप्रो तरिकाहरु हुन्छ म चाहिँ तिमीलाई इजिएस्ट अप्रोच लाउँदैछु जस्तो यहाँ मेरो अप्रोच के हुन्छ यहाँ 0.3 छ भने गाइस माथिबाट एउटा पार्ट बग्छ लेट इट बी आई लेट इट बी आई मलाई थाहा छैन कति हो तर 0.3 बाट माथि आई बग्यो भने यहाँ त रिमेनिङ बग्छ नि त क्लियर बोला Yes sir. देयर आर अदर मेथड्स टु सल्भ इट बट आई एम फलोइङ द इजिएस्ट वन सो फलो मी 0.3 बग्दैछ माथिपट्टि आई गयो रिमेनिङ कति बाँच्यो 0.3 माइनस आई अन्त फेरि प्यारलमा के सेम बस्छ Voltage. अप्लाई दैट बी सिम्पल सो भोल्टेज अक्रॉस 3 ओम इज इक्वल टु भोल्टेज अक्रॉस 1.5 अनि तिमीलाई म के भन्छु च्याट जीपीटी सल्युशन्सहरुबाट किन नहेर्नु बिकज दे समटाइम्स डु इट मोर डिफिकल्ट देन इट शुड हैव बीन जस्तो यहाँ आइहाल्यो एन्सर माथिपट्टि के हुन्छ 3 into I 3I 1.5 को के हुन्छ 0.3 minus I into 1.5 हैन गाइस point 110 को 0 त्यहाँदेखि 5 3 जा 15 5 2 जा 10 यो 3 र यो 3 क्यान्सल 2 into I 2I यतापट्टि 0.3 minus 1 यता गयो 2I प्लस माइनस यता आउँदा प्लस भयो 3I 3I equals to 0.3 so I कति आयो 0.3 by 3 that is कति 0.1 आयो बस that is the current flowing through 3 ohm easiest next के भन्दैछ calculate the internal resistance calculate the internal resistance so small r सोध्दैछ so त्यसको लागि म के गर्छु यहाँ हेर्नु सबैले अब स्मल r को फर्मुला तिमीले हेर्यो भने अरु पनि छ ओके सो म यस्तो गरौँ सोध्दैछु यहाँ त म टोटल रेजिस्टेन्स निकाल्दिन्छु हैन टोटल रेजिस्टेन्स निकालेर यसलाई पनि त्यसमै इन्क्लुड गर्छु यहाँ हेर अब करेन्ट तिम्रो कति छ 0.3 सो हेर ल मजाले यो रिलेसन सबैलाई याद छ नि I equals to epsilon by R plus R agreed Yes sir. I am telling it again it can be done in multiple ways अब करेन्ट तिम्रो कति छ 0.3 टोटल करेन्ट
EMF कति छ 1.8 प्लस स्मल आर यहाँ रेडी छ तर आई निड क्यापिटल आर भनेको टोटल सो टोटलको लागि म अलिकति इक्विभ्यालेन्ट खोज्नु पर्यो कसरी खोज्छु म 3 र 1.5 3 र 1.5 को दे आर इन प्यारलल राइट सो प्यारलल लाइन के छ हिसाबले 3 into 1.5 by 3 plus 1.5 4.5 agreed Yes, sir. so point हट्यो 15 1 15 15 3 45 3 3 क्यान्सल Yes, sir. 1 ओम कति आयो 1 ओम अब यहाँको 1 ओम र यो 4 ओम केमा छ सिरिज Series. बुझ्छ नि हैन त्यति त Yes, sir. अब हेर in these two cases I did not draw the simplified version I drew it in my mind अघि चाहिँ हामी सिक्दै थियौ सो तिम्रो नेट रेजिस्टेन्स टोटल रेजिस्टेन्स कति आयो 3 प्लस यहाँ यसको 1 भयो 1 प्लस 4 कति भयो 5 सो क्यापिटल आर इज 5 एग्रीड Yes, sir. यो पॉइंट हटायो यो पॉइंट यहाँबाट हट्छ यहाँ तल 10 यो त देखाउनु पर्दैन बट स्टिल देखाइदिएको 10 10 10 10 क्यान्सल त्यहाँ 3 1 जा 3 3 6 जा 18 त्यहाँबाट 5 प्लस आर यता गयो आछि हेर त 6 यता छ स्मल आर कति आयो प्लस 5 उता जाँदा -5 6 - 5 कति हो One. इजिएस्ट वे